क्रान्तिको उर्लेको बेला रोकिँदैन बन्दुकले छेकेर नतर्सा सङ्गीन धार क्रान्तिको शक्ति छ अपार। समाजवादी क्रान्तिको बाटोको मूल तगारोको रूपमा रहेको, मूल गेटको रूपमा रहेको चाहिँ, अवरोधको रूपमा रहेको चाहिँ शक्ति भनेको विश्व साम्राज्यवाद हो, उसको एकाधिकार दलाल पुँजीवाद हो। अमेरिकी साम्राज्यवादले पेरु छोडोस् र पेरुमा हस्तक्षेप बन्द गरोस्, नेपालमाथिको हस्तक्षेप बन्द गरोस्। हामीले नेपालमा जनयुद्ध सुरु गर्दा धेरै पेरुको कम्युनिस्ट पार्टीको डकुमेन्टहरू धेरै अध्ययन गरेका छौँ। ओ याङ्की गो होम डटी याङ्की गो होम, ओ याङ्की गो होम डटी याङ्की गो होम। हाम्रो रातो झन्डा पेरुमा फरफराउँदैछ, हाम्रो रातो झन्डा पेरुमा फरफराउँदैछ। पीडित राष्ट्रहरूको नेतृत्व चाहिँ अरू बुर्जुवाहरूले गर्न सक्दैन चाहिँ, बुर्जुवाहरू सहयोगी हुन सक्ला तर नेतृत्व गर्न सक्दैन। नेतृत्व गर्ने भनेको सच्चा कम्युनिस्टहरू क्रान्तिकारीले मात्रै नेतृत्व गर्न सक्छ। गोन्जालोलाई थुन्दैमा, गोन्जालोलाई पिञ्जडाभित्र हाल्दैमा संसारभरि चलिरहेको क्रान्तिकारी आन्दोलन पिञ्जडाभित्र पर्दैन, थुनिँदैन र हामी त्यो क्रान्तिकारी आन्दोलनलाई निरन्तर अगाडि बढाएर अगाडि लैजाने क्षमता संसारभरिका श्रमजीवी जनतामा छ। 12 सेप्टेम्बरमा उहाँ गिरफ्तार हुनुभयो। 14 सेप्टेम्बरमा उहाँलाई त्यो बेलासम्म सार्वजनिक गरिएको थिएन, एउटा पिँजडामा सार्वजनिक गरियो, त्यसमा पर्दा हालेको थियो, पर्दाभित्रको पिँजडामा उहाँलाई राखिएको थियो र त्यो पर्दा उगारिदियो। यहाँ उपस्थित हुनुभएका अन्य वक्ताहरू, टिप्पणीकार सचिवहरू र पत्रकार साथीहरू, अनि यो क्यामेराले छेकिएर यो अगाडि क्यामेरा नउभ्याइदिएको भए नि हुन्थ्यो भनेर बिच यसो चरचरबाट हेर्नुभएका हाम्रो प्यारा दर्शक महानुभावहरू, क्रान्तिको उर्लेको बेला रोकिँदैन बन्दुकले छेकेर नतर्सा सङ्गीन धार क्रान्तिको शक्ति छ अपार भन्दै हामी गीत गाउँदै हिँड्थ्यौँ नेपालमा। त्यो गीत गाउँदै हामी नेपालमा हिँड्दा पेरुमा साइनिङ पाथले 1/3 भूभाग आफ्नो नियन्त्रणमा लिइसक्यो रे, करिब आधा जनसङ्ख्या साइनिङ पाथको झन्डा मुनि आइसक्यो रे भनी खबरले हामी झन् बढी उत्साहित हुन्थ्यौँ र अझै क्रान्तिका गीतहरू गाउनलाई हामीलाई ठुलो ऊर्जा मिल्थ्यो। त्यो साइनिङ पाथको नेतृत्व गर्नु भएको अभिमल गुन्जालोका नाम सुन्थ्यौँ हामीले। र मलाई याद छ 1980-82 ताक दिल्लीमा एउटा यस्तै सेमिनार भएको थियो। त्यहाँ साइनिङ पाथका कमरेडहरू आउनुभएको थियो र ती कमरेडहरूले अन्तर्राष्ट्रिय समर्थन जुटाउनको लागि, पेरुको जनक्रान्तिको लागि, पेरुको जनयुद्धलाई अन्तर्राष्ट्रिय समर्थन जुटाउनको लागि देश विदेशमा जाने सिलसिलामा दिल्लीमा आइपुग्नु भएको थियो र सौभाग्यले हामीले दिल्लीको त्यो कार्यक्रममा पनि यही गीत गाउने एउटा मौका मिलेको थियो र गोन्जालो संसारभरिका क्रान्तिकारीहरूको, मेहनतका जनताको र अन्तर्राष्ट्रिय स्तरमा चलिरहेको सर्वहारा क्रान्तिको एउटा हिरो, एउटा नेता हुनुहुन्छ। अहिले पनि उहाँ पिञ्जडाभित्र, प्रतिक्रियावादीहरूको, साम्राज्यवादीहरूको पिञ्जडाभित्र कैदी हुनुहुन्छ, तर उहाँभित्र साम्राज्यवादको सामु, सामन्तवादको सामु झुक्दै नझुक्ने एउटा शिर बोकेर बसिरहनु भएको छ, बाँचिरहनु भएको छ, त्यो कष्टकर जिन्दगी बिताइरहनु भएको छ। उहाँ हामी सबैको एउटा प्रेरणाको स्रोत बनिरहनु भएको छ। गुन्जालोको शीघ्र रिहाइको निम्ति नेपालका सारा क्रान्तिकारीको साथसाथै सांस्कृतिक आन्दोलनको क्षेत्रबाट मैले पनि आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, साम्राज्यवादीलाई खबर गर्न चाहन्छु, गोन्जालोलाई थुन्दैमा, गोन्जालोलाई पिञ्जडाभित्र हाल्दैमा संसारभरि चलिरहेको क्रान्तिकारी आन्दोलन पिञ्जडाभित्र पर्दैन, थुनिँदैन र हामी त्यो क्रान्तिकारी आन्दोलनलाई निरन्तर अगाडि बढाएर अगाडि लैजाने क्षमता संसारभरिका श्रमजीवी जनतामा छ। त्यो संसारभरिका श्रमजीवी जनताको साथसाथै नेपाली क्रान्तिकारीहरूमा पनि छ। त्यो आँट र साहसका साथ हामी सधैँ अगाडि बढिरहनेछौँ। म धेरै कुरा नगरौँ, यो विषयमा धेरै ज्ञाताहरू यहाँ आइपुग्नु भएको छ, बोल्नुहुनेछ र मैले त्यही सिलसिलामा रचना गरिएको एउटा गीत सुनाउन चाहन्छु। क्रान्तिकारी आन्दोलनको एउटा गीत। गोन्जालो पेरुको एउटा सरकारले मात्रै गोन्जालोलाई तहलाउन सक्ने अवस्था थिएन। गोन्जालोलाई
थुन्न सक्ने आँट थिएन, साहस थिएन, सम्भावना पनि थिएन। पेरुको सरकारलाई याङ्कीहरूले साथ दिए। याङ्की भनेको अमेरिकी साम्राज्यवादले साथ दिएको हुनाले अमेरिकी साम्राज्यवादको षड्यन्त्र, त्यहाँका सिआइएका एजेन्टहरू सबैको संयुक्त प्रयासमा मात्रै गोन्जालो पक्राउ खानुभएको थियो। त्यसैले याङ्कीहरूको विरुद्धमा संसारभरि आन्दोलन चलिरहेको सिलसिलामा मैले याङ्कीको विरुद्धमा नेपालमा पनि गीत गाउँदै हिँड्ने गरेको थिएँ। त्यो गीत सुनाउन चाहन्छु। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, हाम्रो रातो झन्डा पेरुमा फरफराउँदैछ। 1980 को दशकमा तयार पारेको यो गीत यहाँ फेरि सुनाउन चाहन्छु। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, हाम्रो रातो झन्डा पेरुमा फरफराउँदैछ, हाम्रो रातो झन्डा पेरुमा फरफराउँदैछ। बन्दुकको नालले सत्ता जन्मायो, बन्दुकको नालले सत्ता जन्मायो, गरिबले सत्ता खोज्न बन्दुक समायो, गरिबले सत्ता खोज्न बन्दुक समायो। वर्गयुद्ध पेसा हाम्रो क्रान्ति हाम्रो काम, वर्गयुद्ध पेसा हाम्रो क्रान्ति हाम्रो काम, पेरुको क्रान्तिलाई हाम्रो लाल सलाम, पेरुको क्रान्तिलाई हाम्रो लाल सलाम। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम। वीरहरूको धरतीमाथि रगत छर्कियो, वीरहरूको धरतीमाथि रगत छर्कियो, साहसी युद्ध हाम्रो संसार थर्कियो, साहसी युद्ध हाम्रो संसार थर्कियो। होसियार साम्राज्यवाद हामी डर्दैनौँ, होसियार साम्राज्यवाद हामी डर्दैनौँ, सयौँ देश मुक्त हुन्छौँ हामी हार्दैनौँ, सयौँ देश मुक्त हुन्छन् हामी हार्दैनौँ। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम। साम्यवाद ढल्यो भन्ने जालीहरू हो, साम्यवाद ढल्यो भन्ने जालीहरू हो, जनवादी क्रान्ति हाम्रो हेर पेरुको, जनवादी क्रान्ति हाम्रो हेर पेरुको। जबसम्म शोषकको सत्ता रहन्छ, जबसम्म शोषक तेरो सत्ता चल्दछ, नयाँ नयाँ क्रान्ति हुन्छ सत्ता ढल्दछ, नयाँ नयाँ क्रान्ति हुन्छ सत्ता ढल्दछ। ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, ओ याङ्की गो होम, डर्टी याङ्की गो होम, हाम्रो रातो झन्डा पेरुमा फरफराउँदैछ। हस्, धन्यवाद। अहिलेको चाहिँ विश्व साम्राज्यवादको नायकको रूपमा रहेको चाहिँ अमेरिकी साम्राज्यवाद विश्वबाटै चाहिँ एक्लिँदै गइरहेको चाहिँ छ र त्यसको विरुद्धमा चाहिँ राष्ट्रिय स्वाधीनताको आन्दोलन, जनवादी आन्दोलन, समाजवादी आन्दोलनका पक्षधरहरूको चाहिँ मोर्चा, एक प्रकारले सामान्य देशभक्त र राष्ट्रवादी खालका चाहिँ धारणाहरू विचार राख्नेहरूको मोर्चा बढ्दै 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 गइरहेको चाहिँ छ। त्यस कारणले गर्दाखेरि पेरुमा पनि अब चाहिँ तपाईँको प्रतिक्रियावादी शक्तिहरू, अमेरिकी साम्राज्यवादका पिछलोको सरकारको भविष्य त्यति छैन, त्यहाँ पनि कुनै न कुनै दिन पराजित हुनुको विकल्प छैन र त्यहाँका कम्युनिस्टहरू, त्यहाँका क्रान्तिकारीहरू, त्यहाँका देशभक्तहरू, त्यहाँका राष्ट्रवादीहरूले एक दिन पेरुलाई मुक्त बनाएर छाड्नेछ, एक दिन क्रान्ति सम्पन्न गराएर छाड्नेछ भन्ने विश्वास दिलाउँदै फेरि पनि चाहिँ गोन्जालोको चाहिँ विचारलाई, गोन्जालोले एउटा विश्व कम्युनिस्टलाई एउटा चाहिँ नयाँ सन्देश दिनका लागि गोन्जालो थटको रूपमा जसरी विकास गरे पेरुले चाहिँ 1968-66मा चाहिँ कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो गोन्जालो। एउटा दर्शनशास्त्रका प्राध्यापक हुनुहुन्थ्यो चाहिँ, प्राध्यापन पेसा गर्दा गर्दै कम्युनिस्ट पार्टीमा प्रवेश गर्नुभयो। कम्युनिस्ट पार्टीमा प्रवेश गरिसकेपछि 1969मा चाहिँ कम्युनिस्ट पार्टी गठन गर्नुभयो, साइनिङ पथको रूपमा गठन गर्नुभयो। त्यसपछि गएर चाहिँ 1978 मलाई लाग्छ 78तिर हो जस्तो लाग्छ, 76तिर हो जस्तो लाग्छ, पार्टीको चाहिँ सायद अध्यक्षता ग्रहण गर्नुभयो। अध्यक्ष ग्रहण गरेदेखि 1980देखि तीव्र गतिमा अगाडि बढेको अवस्था हो
र 1988 पुग्दाखेरि गोन्जालो थर्डको रूपमा एक्सेप्ट गर्नुपर्छ भनेर चाहिँ जसरी पेरु कम्युनिस्ट पार्टीले अंगीकार गरेर अगाडि बढेको थियो, यो पनि विश्व कम्युनिस्ट आन्दोलनलाई एउटा नयाँ शिक्षा दिने, एउटा नयाँ सन्देशको रूपमा एउटा नयाँ विचार दिने प्रक्रियामा अभ्यास भइरहेको छ। यद्यपि गोन्जालोको विचार कति सही हुन सक्ला, कति गलत हुन सक्ला, त्यो चाहिँ भविष्यमा चाहिँ प्रश्न हुँदै जाने कुरा होला। तर पनि चाहिँ साम्राज्यवादको विरुद्धमा र सबै प्रकारका प्रतिगामी शक्तिहरूको विरुद्धमा चाहिँ दीर्घकालीन जनयुद्धको प्रक्रियाबाट चाहिँ अगाडि बढ्नुपर्छ भन्ने मान्यताका साथ जसरी अगाडि बढेको थियो, त्यो गोन्जालोको विचार मूलतः सही क्रान्तिकारी विचार हुन्। मूलतः चाहिँ तपाईँको सही एउटा चाहिँ पेरुको सन्दर्भमा चाहिँ एउटा सही ढङ्गले अगाडि बढेको विचार थियो भने देखिन्छ। त्यसैले त्यो विचारको रक्षा गर्दै, त्यो विचारको संरक्षण गर्दै अरू मुलुकका कम्युनिस्टहरू बिचमा चाहिँ बृहत्तर एकताबद्ध गर्दै, बृहत्तर गोलबन्द गर्दै अगाडि बढ्नुको विकल्प छैन। नेपालले पनि त्यसबाट शिक्षा लिनुपर्छ। हामी गोलबन्द गर्न सकेनौँ, एकताबद्ध हुन सकेनौँ। सच्चा कम्युनिस्टहरू, क्रान्तिकारीहरू, माओवादीहरू, सच्चा चाहिँ कम्युनिस्टहरू एकताबद्ध भएर साम्राज्यवादको घेराबन्दीलाई क्रस गर्न सकेनौँ भने चाहिँ निश्चित रूपले नेपालमा पनि कुनै न कुनै प्रकारका विघटन र विसर्जनहरू हाबी हुन सक्छ। त्यसकारणले अहिलेको युग भनेको साम्राज्यवादको युग हो। साम्राज्यवाद र चाहिँ उत्पीडित राष्ट्रहरूको बिचको टकराव नै अहिलेको प्रमुख टकराव हो। यो अवस्थामा चाहिँ तपाईँको उत्पीडित राष्ट्रहरूको नेतृत्व चाहिँ अरू बुर्जुवाहरूले गर्न सक्दैन। चाहिँ बुर्जुवाहरू सहयोगी हुन सक्ला तर नेतृत्व गर्न सक्दैन। नेतृत्व गर्ने भनेको सच्चा कम्युनिस्टहरू, क्रान्तिकारीले मात्रै नेतृत्व गर्न सक्छ र त्यसको अगुवामा चाहिँ बृहत्तर रूपमा फर्स्ट अफ अल त सच्चा कम्युनिस्टहरूको बिचमा एकीकरणको विकल्प छैन। दोस्रो कुरा, सबै प्रकारका देशभक्त र राष्ट्रवादीहरूसँग चाहिँ कुनै न कुनै टाइपको मोर्चाबन्दी जरुरी छ। साम्राज्यवादको विरुद्धमा मोर्चाबन्दी गर्न जरुरी छ र त्यस प्रकारको मोर्चाबन्दी गर्दै गएर चाहिँ मुलुकलाई स्वाधीन बनाउन सक्यो भने चाहिँ नेपालमा नि क्रान्तिको भविष्य सुनिश्चित छ। अहिलेको मूल चुनौती भनेको साम्राज्यवादसँगै टकराव हो। नेपाल जस्तो कतिपय अर्ध सामन्तीय अर्ध औपनिवेशिक मुलुकबाट गुज्रदै आइरहेको अवस्थामा सामन्तवाद विस्थापित हुँदै गइरहेको अवस्था छ। अब सामन्तवाद लिडिङ कोरमा चाहिँ छैन, अगुवा गर्न सक्ने अवस्था छैन। त्यसकारणले गर्दा अब अगुवा गर्ने ताकत र शक्ति भनेको विश्व साम्राज्यवाद मात्र बाँकी छ र विश्व साम्राज्यवाद सबै ठाउँहरूमा, तेस्रो विश्वका मुलुकहरूमा सबै ठाउँहरूमा विश्व साम्राज्यवादको दादागिरी छ, प्रबुद्ध छ, कुनै न कुनै ढङ्गले प्रबुद्ध कायम गरिरहेको छ। खास गरी दोस्रो विश्वयुद्धको पराजय पश्चातदेखि चाहिँ 1980 को दशकदेखि यता चाहिँ न्यू कोलोनिजमको अभ्यास सुरु गरेको छ। न्यू लिबरलिजमको चाहिँ प्रिन्सिपलको आधारमा न्यू कोलोनिजमको अभ्यास सुरु गरेको छ र न्यू कोलोनिजमको विकास गरिसकेपछि तपाईँको कम्युनिस्ट आन्दोलन चाहिँ जति अफेन्सिभ रूपले जानुपर्ने हो त्यो रूपले अफेन्सिभ रूपले जान सकेका छैन। यस कारणले गर्दाखेरि चाहिँ तपाईँ पछिल्लो समयमा 50 को दशकदेखि यता चाहिँ उल्लेखनीय रूपले कम्युनिस्ट आन्दोलन अगाडि बढ्न सकेका छैन। एक प्रकारले प्रतिरक्षात्मक अवस्थाबाट गइरहेको छ। यसरी प्रतिरक्षात्मक अवस्थाबाट गुज्रनु भन्नुको तात्पर्य के हो त भन्दाखेरि चाहिँ साम्राज्यवादले विकास गरेको जो वैचारिक अवधारणा हो त्यो न्यू कोलोनिजमको चाहिँ अथवा न्यू लिबरलिजमको चाहिँ जुन वैचारिक अवधारणा हो त्यो अवधारणा र न्यू कोलोनिजमको चाहिँ प्रिन्सिपलबाट जसरी आयो विश्व साम्राज्यवाद चाहिँ वित्तीय एकाधिकार पुँजीको प्रयोग गर्दै विभिन्न ढङ्गले जसरी विश्वव्यापी प्रबुद्ध जमाउने ढङ्गले आयो त्यसको प्रतिरोध गर्ने कुरामा कम्युनिस्टहरूले चाहिँ सफलता हासिल गर्न सकेका छैन। कम्युनिस्टहरूले सफलता हासिल गर्न सकेका छैन। जब न्यू कोलोनिजमको विकास हुँदै गयो तब कम्युनिस्टहरू एक प्रकारले प्रतिरक्षात्मक अवस्थामा पुगेका छ। त्यसकारण अब न्यू कोलोनिजमको विरुद्धमा कसरी चाहिँ एकजुट भएर अगाडि बढ्ने, त्यसको सन्दर्भमा चीनले चाहिँ कुन टाइपको प्रयोग गर्यो त भन्दाखेरि चाहिँ एकाधिकार दलाल पुँजीलाई पनि एक हदसम्म उपयोग गरेर चाहिँ आफ्नो मुलुकको व्यवस्थापन, आफ्नो मुलुकको चाहिँ पुँजी, आफ्नो मुलुकको चाहिँ स्रोत साधन, त्यहाँको व्यवस्थापन, यी सबै कुरालाई प्रयोग गरेर चाहिँ उसले चाहिँ एक प्रकारले एकाधिकार दलाल पुँजीमाथि चाहिँ आफ्नो नियन्त्रण राख्ने प्रक्रियामा चाहिँ उनीहरू एक हदसम्म सफल भएर गइरहेको देखिन्छ। तर अरू मुलुकहरूको सन्दर्भमा त सायद त्यो सम्भव छैन। चाहिँ ल्याटिन अमेरिका, अफ्रिका, एसियाली मुलुकहरूको अरू मुलुकहरूको सन्दर्भमा त्यो सम्भव छैन। त्यस कारणले गर्दाखेरि अरू मुलुकहरूको सन्दर्भमा कसरी क्रान्ति सम्पन्न गर्न सकिन्छ, साम्राज्यवादको प्रभुत्वबाट कसरी मुक्त गराउन सकिन्छ, साम्राज्यवादको प्रभावबाट चाहिँ मुक्त गराउन सक्ने बित्तिकै चाहिँ तपाईँको एक प्रकारको चाहिँ पुँजीवादी क्रान्ति, राष्ट्रिय स्वाधीनताको चाहिँ चरण कम्प्लिट हुन्छ। राष्ट्रिय स्वाधीनताको चरण कम्प्लिट हुने बित्तिकै चाहिँ कम्युनिस्टहरूको नेतृत्वमा प्रक्रिया अगाडि बढ्ने बित्तिकै समाजवादी क्रान्तिको बाटो खुल्छ। समाजवादी क्रान्तिको बाटोको मूल तगारोको रूपमा रहेको, मूल गेटको रूपमा रहेको चाहिँ अवरोधको रूपमा रहेको चाहिँ शक्ति भनेको विश्व साम्राज्यवाद हो। उसको एकाधिकार दलाल पुँजीवाद हो। उसको एकाधिकार दलाल पुँजीवादलाई विस्थापित नगरिकन चाहिँ राष्ट्रिय स्वाधीनता प्राप्त गर्न सक्दैन। राष्ट्रिय स्वाधीनता प्राप्त नगरिकन चाहिँ समाजवादी क्रान्तिको ढोका खुल्न सक्दैन। त्यसकारणले अहिलेको स्थितिमा चाहिँ साम्राज्यवादको विरुद्धमा, एकाधिकार दलाल पुँजीवादको विरुद्धमा जान तयारी हुने,
सबै प्रकारका शक्तिहरूसँग मोर्चाबन्दी गर्नुको विकल्प छैन र त्यसमा पनि चाहिँ सच्चा कम्युनिस्टहरू क्रान्तिकारीहरूको बिचमा बृहत्तर रूपमा एकताबद्ध गरेर जानुको विकल्प छैन र त्यसरी जान सक्यौँ भने चाहिँ हामीले नेपालमा पनि क्रान्ति सम्पन्न गर्न सक्नेछौँ, समाजवादी क्रान्तिलाई अगाडि बढाउन सक्नेछौँ। यो त्यो रूपले अगाडि बढ्न सकेन, पेरुबाट शिक्षा लिँदै हामी त्यो रूपले अगाडि बढ्न सकेनौँ भने यहाँ पनि विघटन साम्राज्यवाद भनेको त विघटनवाद हो चाहिँ। हरेक मुलुकको राष्ट्रिय अस्मितालाई विघटन गरिदिने, वर्गलाई विघटन गरिदिने, विभिन्न ढङ्गले चाहिँ विघटन गर्दै गर्दै लगेर चाहिँ कम्युनिस्ट आन्दोलनलाई समाप्त गरिदिने, विघटन गरिदिने, विसर्जन गरिदिने यो दिशातर्फ लगिरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ न्यू लिबरलिजमको चाहिँ प्रिन्सिपलको आधारमा न्यू कोलोनिजमको चाहिँ जो सिस्टम चाहिँ थोपरिरहेको छ त्यसको विरुद्धमा जुझ्नुको विकल्प छैन, त्यो ढङ्गले एकताबद्ध हुनुको विकल्प छैन भन्ने देखिन्छ। र पेरुको अनुभवबाट यही शिक्षा लिँदै अन्तमा फेरि पनि चाहिँ पेरुमा गोन्जालोमाथि जुन अन्यायपूर्ण ढङ्गले चाहिँ अमानवीय ढङ्गले गिरफ्तार गरेर थुनामा राखेको छ उहाँको अविलम्ब रिहा गरिनुपर्छ। रिहाको लागि एउटा बृहत रूपमा एकताबद्ध हुँदै एउटा अभियान सञ्चालन गरिनुपर्छ र यो सञ्चालन गर्ने भनेर नेकपाले मतलब अन्तर्राष्ट्रिय विभागले एउटा चाहिँ अभियानकै रूपमा लानुपर्छ भनेर जो सोच बनाइरहेको छ यो अभियानको सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु भन्दै आफ्ना शुभकामनाका शब्दहरू यिनी टुङ्ग्याउन चाहन्छु। धन्यवाद। पैदा गर्छ कम्युनिस्ट जन्माउँछ भन्ने मान्यताका साथ त्यो गरिएको थियो र उनीहरूले के भने भन्दाखेरि हामी जीवनको भिख माग्न चाहँदैनौँ, हामी चाहिँ मर्न तयार छौँ भनेपछि सबैलाई गोली हानेर त्यहाँ हत्या गरियो र सबैले एउटै चिहानमा त्यहाँ पुर्यो र त्यो महानता जो कम्युनिस्टहरूको चाहिँ महानता र उनीहरूले जसरी 1971 कम्युनिस्ट गठन गरेका थिए त्यसको के महत्त्व थियो त्यो बारेमा छँदैछ। तर त्यो महानता उनीहरूले साम्राज्यवादको अगाडि, साम्राज्यवादका पिछलग्गु साम्राज्यवादी शासकहरू पुँजीवादीहरूको अगाडि उनीहरूले जुन प्रकारको साहस देखाए त्यसको ग्लो भनेको त्यसको प्रज्वलन, त्यो प्रज्वलनले अन्तर्राष्ट्रिय रूपमा संसारभरि कम्युनिस्ट आन्दोलनलाई एकदम सशक्त बनाए। त्यही कारणले रुसमा चाहिँ त्यहाँको चाहिँ कम्युनिस्ट पार्टी विकास भयो, जर्मनीमा कम्युनिस्ट पार्टी विकास भयो। त्यही कारणले उनीहरूको साहसिक एउटा कदमले, एउटा क्रान्तिकारी ऊर्जाको कारणले युरोपका सारा देशहरूमा एउटा चाहिँ क्रान्तिकारी आन्दोलन अगाडि बढे। आज मलाई के लाग्छ भने अध्यक्ष गोन्जालो उहाँलाई पनि तमाम प्रकारका षड्यन्त्रहरू, तमाम प्रकारका विषयहरू चाहिँ अगाडि आएका छन् र उहाँलाई पनि त्यो प्रकारका चाहिँ के छ भने उनीहरूले षड्यन्त्रहरू नगरेको विषय होइन। तर आज कमरेड गोन्जालो पनि त्यही तरिकाले 30 वर्षदेखि एउटा जेलमा एक शब्द पनि तर नपारिकन, एक निमेक पनि साम्राज्यवादीहरूको अगाडि, उसका कुत्ताहरू, उसका पाल्तु कुकुरहरूको अगाडि नझुकिकन उहाँ जेलमा हुनुहुन्छ। त्यस कारणले आज त्यो प्रकारको सम्मान गोन्जालोले चाहिँ प्राप्त गर्नुभएको छ। त्यसले संसारभरिका क्रान्तिकारीहरूलाई एउटा ऊर्जा प्रदान गर्छ, त्यसले संसारभरिका क्रान्तिकारीहरूलाई एउटा उत्साह चाहिँ प्रदान गर्छ। यहाँ कमरेड गोन्जालोको गिरफ्तारी 12 सेप्टेम्बर 92 मा भयो। त्यसपछि केही समयपछि उहाँलाई जस्तै 24 सेप्टेम्बरमा सायद उहाँलाई चाहिँ जो पर्दा खोलियो, पर्दा खोलेपछि उहाँ यही अवस्थामा देखिनु भएको थियो। यो चाहिँ पिजडाभित्रको र त्यसमा 1509 नम्बरको उहाँको चाहिँ के छ भन्दाखेरि नम्बर, कैदी नम्बरको रूपमा चाहिँ उहाँलाई राखिएको थियो र त्यो नम्बरमा उहाँले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यहाँबाट अघि कमरेड गौरवले पनि राखिसक्नुभयो त्यसको विषयमा। उहाँले के भन्नुभयो भने क्रान्तिकारीहरूको गिरफ्तारी वास्तवमा एउटा सडकको मोड मात्र हो। यो मोड विभिन्न प्रकारका मोडहरू आउँछन् र यी मोडहरू पार हुँदै जान्छन् उहाँले भन्नुभएको थियो। अहिले हामी त्यो देख्छौँ नेपालमा पनि एउटा मोड, हामीले चाहिँ जुन महान जनयुद्ध जसले नेपालमा गणतन्त्र स्थापित गर्यो, जसले नेपालमा जुन राजनीतिक चेतना स्थापित गर्यो, अहिले जनतामाथि जुन प्रकारको प्रताडना हुन्थ्यो त्यो माथिको प्रताडनाबाट यसका विरुद्धमा बोल्न सक्ने जाति, जनजाति, महिला, दलित सबैले आफ्नो अधिकारलाई सुनिश्चित गर्नको लागि बोल्न सक्ने एउटा चाहिँ अधिकार स्थापित गर्यो। त्यो चेतना, त्यो संस्कार, संस्कृति, एउटा क्रान्तिकारी संस्कृति स्थापित गर्यो। त्यहाँ पनि एउटा मोड गोन्जालोले भने जस्तै बेग्लै प्रकारले एउटा मोड नेपाली कम्युनिस्ट आन्दोलनमा पनि आएको छ र यो मोडलाई कसरी पार गर्ने भन्ने बारेमा हामीले एउटा नयाँ तरिकाले अध्ययन गरिरहेका छौँ, नयाँ तरिकाले हामीले त्यसलाई त्यो विषयलाई चाहिँ हामीले हेरिरहेका छौँ र हामीले पछिल्लो चरणमा हामीले के भनेका छौँ भने कम्युनिस्ट आन्दोलनमा जुन प्रकारको रफ्तार जति बेला साम्राज्यवादका विरुद्ध सङ्घर्ष गर्ने जुन क्रान्तिकारी आन्दोलन लेनिनको नेतृत्वमा अगाडि बढ्यो, जुन प्रकारको आन्दोलन माओको नेतृत्वमा अगाडि बढ्यो, जुन प्रकारको आन्दोलन फिडेल क्यास्ट्रो
चे गुएभाराको नेतृत्वमा अगाडि बढ्यो, जुन प्रकारको आन्दोलन यता होचिमिनको नेतृत्वमा अगाडि बढ्यो, जुन प्रकारको आन्दोलन यता किम इल सङको नेतृत्वमा अगाडि बढ्यो र दोस्रो विश्वयुद्धको अन्त्यपछि र नियो कोलोनियल राज्य संरचना आइसकेपछि त्यो प्रकारको आन्दोलन एउटा क्रान्तिकारी एउटा धार अर्थात् क्रान्तिकारी वेभ एउटा छलाङ के कारणले अगाडि बढिरहेको छैन त, के कारणले यस्तो भइरहेको छ, यो बारेमा हामीले गम्भीर प्रकारको छलफल गरेका छौँ। त्यसलाई हामीले सम्बोधन गर्नको लागि एकीकृत जनक्रान्तिको कार्यदिशा भनेका छौँ र हामीले दर्शनको क्षेत्रमा कहाँ त्रुटिहरू छन् त हाम्रो बुझाइमा, राजनीतिको क्षेत्रमा कहाँ त्रुटि छन् हाम्रो बुझाइमा, अर्थनीतिको बारेमा समाजवादी अर्थनीतिको बारेमा कहाँ त्रुटि छन् हाम्रा बुझाइहरूमा र हामीले हाम्रा सोचाइहरूमा हाम्रा चेतनाका क्षेत्रमा हाम्रा विचारहरूको क्षेत्रमा संस्कृतिका क्षेत्रमा क्रान्तिकारी संस्कृतिको क्षेत्रमा कहाँ त्रुटिहरू भएका छन् त्यसलाई हामीले विश्लेषण गर्दै त्यसलाई एउटा सच्याएर अगाडि बढ्ने, त्यसलाई चाहिँ के छ भने नयाँ तरिकाले स्थापित गर्ने र नयाँ उभार, नयाँ वेभ, न्यू वेभ, एउटा चाहिँ रेभोल्युसनरी न्यू वेभ सिर्जना गर्नको निम्ति एकीकृत जनक्रान्तिको माध्यमबाट अगाडि बढ्नुपर्छ भन्ने हामीले गरेका छौँ। त्यसको निष्कर्षमा हामी पुगेका छौँ र त्यसका धेरै विषय छन्। म यो अहिले त्यो बारेमा यहाँ छलफल त गर्दैन, किनभने यो गर्न जरुरी पनि छ। एउटा चाहिँ बौद्धिक छलफल, बौद्धिक तरिकाले यसको दार्शनिक छलफलहरू हाम्रो, किनभने जुन देशमा दर्शनको क्षेत्रमा छलफल हुँदैन, जुन क्षेत्रमा विज्ञानको विषयमा छलफल हुँदैन, जुन क्षेत्रमा जुन देशमा विचारको बारेमा छलफल हुँदैन, त्यो देश मृत प्राय हुने गर्छ, त्यो देश चाहिँ कोल्याप्स हुने गर्छ। अहिले त्यो प्रकारको स्थिति छ। त्यस कारण तर हामी त्यो बहसलाई चाहिँ के छ गर्न चाहन्छौँ, हामी त्यसलाई चाहिँ उजागर गर्न चाहन्छौँ, त्यसलाई व्यापक रूपमा जनताको बिचमा लैजान चाहन्छौँ। तर म संक्षेपमा के भन्न चाहन्छु भने एकीकृत जनक्रान्तिको माध्यमद्वारा हामी एउटा बृहत कम्युनिस्ट एकता पैदा गर्न चाहन्छौँ। त्यो प्रकारको कार्यदिशा हामीले विकास गरेका छौँ। त्यो बृहत प्रकारको आन्दोलनले, बृहत प्रकारको कम्युनिस्ट एकता, त्यो भनेको हिजोको माओवादी मात्र होइन, हिजोको एमालेको कुरा होइन, हिजोका मार्क्सवादी एमालेको कुरा होइन, अहिले बृहत कम्युनिस्ट एकता, बृहत प्रकारले कम्युनिस्ट जसले चाहिँ समाजवाद स्थापना गर्न चाहन्छ, समाजवादका मूल्य मान्यताहरू, त्यसको अर्थनीति, त्यसको दार्शनिक मान्यता, त्यसको विचारको प्रश्न, त्यसको सोचाइका कुराहरू, त्यसका चेतनाका विषयहरू, संस्कृतिका विषयहरू कसरी हामी चाहिँ विकास गर्ने, के समस्याहरू रहे विगतमा र के कारणले कम्युनिस्ट आन्दोलन अगाडि बढेन भन्ने बारेमा हामीले संश्लेषण गरेका छौँ। हामी त्यो विषयमा छलफल पनि गरेछौँ र हामी यो गोन्जालोको जो हामी एउटा अन्तर्राष्ट्रियतावादीको हैसियतले हामीले चाहिँ के गर्छौँ भने गोन्जालोको जो गिरफ्तारी छ लामो समयदेखि 30 वर्ष, करिब 30 वर्षदेखि 3 दशकदेखि जेलमा हुनुहुन्छ, उहाँको रिहाई तुरुन्त होस्। वास्तवमा त्यति बेला हाम्रो पार्टी, त्यति बेलाको हामी सबै एउटै पार्टीमा थियौँ, हाम्रो पार्टीले गोन्जालोको गिरफ्तारी पछाडि अनेक प्रकारका अफवाहहरू त्यहाँ आए, गोन्जालोले शान्ति वार्ता गर्न खोज्यो भन्ने कुराहरू पनि आए। गोन्जालो वास्तवमा वार्ताको विपक्षमा हुनुहुन्न थियो, तर गोन्जालोले के भन्नुभएको थियो भने वार्ता उपयुक्त समयमा गर्नुपर्छ र त्यसलाई क्रान्तिकारीहरूले समाजलाई रूपान्तरण गर्नको निम्ति वार्ताको चाहिँ प्रश्नलाई गर्नुपर्छ भनिएको थियो। तर गोन्जालो गिरफ्तार भइसकेपछि त्यहाँ एउटा राइट अपर्चुनिस्ट लाइन भन्ने देखियो। राइट अपर्चुनिस्ट लाइन अर्थात् दक्षिणपन्थी अवसरवादी कार्यदिशा देखा पर्यो। त्यसलाई अलि गोन्जालोलाई अलिक बढी के गर्न खोज्यो भन्दाखेरि गोन्जालोले वार्ता गर्न खोज्नुभएको छ, आत्मसमर्पण गर्न खोज्नुभएको छ भन्ने प्रकारले त्यहाँ चाहिँ विषयहरू आए। तर हाम्रो भनाइ त्यति बेला के रह्यो भने त्यो बेलामा हामीले त्यसको बारेमा बुझ्नको निम्ति हामीले यहाँ पद्मरत्न तुलाधरलाई हामीले चाहिँ पेरुमा पनि पठायौँ। त्यो बेला अन्तर्राष्ट्रिय विभागमा रिममा काम गर्ने गौरव हुनुहुन्थ्यो, म थिएँ। हामीले चाहिँ के छैन पहल गऱ्यौँ, उहाँहरूलाई चाहिँ के छैन पार्टीले पहल गरेर पठायो। हामीले दमनराज ढुङ्गालासँग पनि हामीले सहयोग लियौँ, एउटा डेमोक्रेटहरूको क्रान्तिकारीहरूको हामीले सहयोग लिएर चाहिँ के छैन त्यसलाई बुझ्नको निम्ति अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि गऱ्यौँ। हाम्रो आफ्नै तरिकाले पनि हामीले धेरै कोसिसहरू गऱ्यौँ र हामी के निष्कर्षमा पुग्यौँ भन्दाखेरि कुनै व्यक्तिको पक्षबाट अर्को कुनै व्यक्तिले बोलिदिने कुरा चाहिँ के हुन्छ भने अत्यन्तै षड्यन्त्रपूर्ण तरिका हुन्छ र त्यो प्रकारको षड्यन्त्रले के गर्छ भने क्रान्तिकारी मान्यतालाई चाहिँ हत्या गर्ने गर्छ र साम्राज्यवादीहरूका षड्यन्त्रहरूलाई त्यसलाई मद्दत गर्ने गर्छ। आज हामीले नेपालमा पनि त्यही प्रकारको देखेका छौँ। जस्तो नेपालमा एउटा टर्निङ त आएकै छ, किनभने हाम्रो क्रान्तिकारी आन्दोलनमा किन यो नयाँ वेभ आएन भन्ने त हामीले देखेकै छौँ। तर नेपालका क्रान्तिकारीहरूलाई छेदविच्छेद पार्ने कुरा, त्यसलाई संसदवादमा धकेलिदिने कुरा,
क्रान्तिकारी आन्दोलनका नेतृत्व गरेका कतिपय साथीहरूलाई विभिन्न प्रकारका मुद्दाहरू लगाउन र हेकका कुराहरू गर्ने, जस्ता प्रचण्डकै बारेमा आउँछन्, अग्नि सापकोटाको बारेमा आउँछन्, विप्लवको बारेमा पनि त्यस्ता कुराहरू गर्ने गर्छन्। विभिन्न कमरेडहरूको बारेमा साम्राज्यवादीहरूले यसरी हमला गरिरहेको अहिले यो प्रकारको, जस्तो अहिले एमसिसीको कुरा आइरहेको छ, एमसिसीको कुरा नेपालमा क्रान्तिलाई रोक्नको निम्ति र त्यही प्रकारको पेरुमा जुन प्रकारको हरकत गरियो त्यही प्रकार। मसँग एकजना डाक्टर प्रोफेसरसँग भेट भयो, नेपालमा आउनुभएको रहेछ। उहाँको एकजना साथी चाहिँ के छ गोन्जालो गिरफ्तार गर्ने मिसनमा उहाँ चाहिँ के छ पेरु जानुभएको छ। पहिले त्यति बेला उहाँले कुरा गर्नुभयो, थाहा भयो। उहाँले चाहिँ एउटा पत्रिकालाई अन्तर्वार्ता पनि दिनुभएको छ। मसँग 3-4 घन्टा कुराकानी भयो। उहाँले लामो फेरिस्त बताउनु भयो उहाँले चाहिँ। तर वास्तवमा उहाँ चाहिँ के छ भन्दाखेरि उसको निम्ति यही एमसिसीको सन्दर्भमा चाहिँ के छ आउनुभएको रहेछ। हामीले चाहिँ के छ त्यसको धेरै कुराहरू चाहिँ गऱ्यौँ। यस्तो प्रकारको षड्यन्त्रमूलक तरिकाले अमेरिकाले आफ्ना मान्छेहरू पठाउने, आफ्ना मान्छेहरू चाहिँ के छ र यहाँ चाहिँ क्रान्तिकारीहरूलाई समाप्त पार्ने जो रणनीति अप्नाएको छ। अहिले जो एमसिसी छ, यो एमसिसी पनि नेपालमा एकातिर भारतलाई टुक्रा टुक्रा पार्ने, अर्कोतिर चीनलाई टुक्रा टुक्रा पार्ने, भारतको न्युक्लियर जो पावर छ त्यो इमर्जिङ छ त्यसलाई पनि ध्वस्त पार्ने, नेपालको क्रान्तिकारी आन्दोलनलाई समाप्त पार्ने, भारतको क्रान्तिकारी आन्दोलनलाई समाप्त पार्ने, चीनको एउटा बढ्दो गरिरहेको र अन्तर्राष्ट्रिय सम्बन्ध बढिरहेको छ त्यसलाई नियन्त्रण गर्ने, यो प्रकारको षड्यन्त्रका साथ अमेरिकीहरू आइरहेका छन्। यसले गर्दाखेरि हामी एकदम सचेत हुनुपर्ने, यसलाई खारेज गर्नुपर्ने, यसको बारेमा हामी सचेत भएर अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रियताका आधारमा संसारभरिका क्रान्तिकारीहरूलाई एकताबद्ध गरेर त्यसको प्रतिरोध गर्नुपर्ने अवस्थामा चाहिँ अहिले बनेको छ। र विश्व परिस्थिति कस्तो छ भने जब हामी गोन्जालोको कुरा गरिरहेका छौँ, हामीसँग के नाता छ गोन्जालोको, होइन? त्यो हामीसँग आरसिपी युएसए अर्थात् रेभोल्युसनरी कम्युनिस्ट पार्टी अफ युएसए बबेबा किङसँग हाम्रो के नाता छ? त्यस्तै हाम्रो एमएलपिडी जर्मनीको कम्युनिस्ट पार्टी जो मार्क्सवाद लेनिनवाद माओसेतुङ विचारधारा भन्छ त्योसँग हाम्रो के सम्बन्ध छ? त्यस्तै भारतको भाकपा माओवादी त्योसँग हाम्रो के सम्बन्ध छ? श्रीलङ्काको कम्युनिस्ट पार्टी अफ सिलोन माओइस्ट त्योसँग हाम्रो के सम्बन्ध छ? त्यस्तै फिलिपिन्समा भएको कम्युनिस्ट पार्टी अफ फिलिपिन्स माओइस्ट त्यसको बारेमा हामीसँग के सम्बन्ध छ? हाम्रो एउटा अन्तर्राष्ट्रियतावादी सम्बन्ध छ। किनभने ती सबै कम्युनिस्ट पार्टीहरू मानव जातिको मुक्तिको निम्ति, साम्राज्यवादको अन्त्यको निम्ति र विश्व मानव जातिको एउटा वसुधैव कुटुम्बकम भन्ने हाम्रो जो पूर्वीय मान्यता छ त्यसका आधारमा एउटा समाज निर्माण गर्ने, एउटा सभ्य समाज निर्माण गर्ने अभियानमा चाहिँ के छ लागिरहेका छन्। त्यसकारणले हाम्रो सम्बन्ध छ, त्यसकारणले हामी एकताबद्ध छौँ, त्यसकारण हामी गोन्जालोको रिहाईको माग गर्दछौँ, त्यसकारण हामी संसारका सबै क्रान्तिकारीहरूको विजयको हामी माग गर्दछौँ र हामी सबै क्रान्तिकारीहरूसँग एकताबद्ध हुन चाहन्छौँ र त्यसको निम्ति हामी नेपालमा पनि एउटा बृहत प्रकारको कम्युनिस्ट एकता चाहन्छौँ जसले नेपालको संसदीय व्यवस्थाको अन्त्य गरोस्, जसले नेपालमा वैज्ञानिक समाजवादी स्थापना गरोस्, जसले नेपालमा राजनीतिक स्थिरता, सामाजिक गतिशीलता, समृद्धि र शान्ति स्थापना गरोस्, निरन्तर प्रगतिको बाटोमा अगाडि बढ्ने अवस्था सिर्जना गरोस्। यसको निम्ति हामी अगाडि बढिरहेका छौँ। यति भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु र अन्तमा फेरि गोन्जालोको रिहाईको निम्ति म अपिल गर्न चाहन्छु। पेरुवियन सरकारले तुरन्त गोन्जालोलाई रिहाई गरोस्, अमेरिकी साम्राज्यवादले पेरु छोडोस् र पेरुमा हस्तक्षेप बन्द गरोस्, नेपालमाथिको हस्तक्षेप बन्द गरोस् भन्ने कुरा राख्दै मेरा 2 शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हार्दिक क्रान्तिकारी अभिवादन। पार्टीका नेतृत्वका साथीहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कमरेड र मित्रहरू, पत्रकार साथीहरू, यहाँहरू सबैलाई सर्वप्रथम म क्रान्तिकारी अभिवादन गर्न चाहन्छु। पेरु कम्युनिस्ट पार्टीका अध्यक्ष कमरेड गोन्जालो चाहिँ 29 वर्षदेखि चाहिँ त्यहाँको कठोर कारावासमा हुनुहुन्छ। अझ नेभल बेसमा लगेर सेनाहरूको चाहिँ अखाडामा लगेर उहाँलाई राखेको छ र धेरै लामो समयसम्म त उहाँलाई आइसोलेसनमै राखियो र उहाँ अहिले अनुमान गरिए अनुसार यो स्किन क्यान्सरबाट पनि पीडित हुनुहुन्छ। तैपनि उहाँलाई उपचारको व्यवस्था गरिएको छैन र त्यो अमानवीय व्यवहार त्यहाँ गरिराखिएको छ। त्यसकारण चाहिँ त्यसको विरुद्धमा आवाज संसारभरि नै उठिरहेको छ र यस अवसरमा यो कार्यक्रम जुन आयोजना गरिएको छ आयोजकलाई म धन्यवाद दिन चाहन्छु र संसारभरि चलिरहेको कमरेड गोन्जालोको रिहाई र उहाँको चाहिँ जीवन रक्षाको अभियानमा हामी हाम्रो पार्टीको तर्फबाट, हाम्रो सङ्गठनको तर्फबाट ऐक्यबद्धता पनि जाहेर गर्न चाहन्छौँ र यहाँ यही मञ्चबाट म के माग गर्न चाहन्छु भने कमरेड गोन्जालोलाई र उहाँका
सहयोद्धा कमरेडहरूलाई सबैलाई रिहाई गरियोस् भन्ने पनि म माग गर्न चाहन्छु। अब गोन्जालोको विषयमा कुरा गरिरहँदा म केही कुराहरू यहाँ उल्लेख गर्न चाहन्छु। 1980मा पेरुमा चाहिँ जनयुद्धको सुरुवात भयो। त्यो बेला विश्वमा चाहिँ कम्युनिस्टहरूको लागि अनुकूल परिस्थिति थिएन क्रान्तिको लागि। क्रान्तिको लागि विश्व परिस्थिति पनि अनुकूल हुनुपर्छ र देशको परिस्थिति पनि अनुकूल हुनुपर्छ भन्ने एउटा सामान्य नियम हो। तर 1980मा चाहिँ विश्वमा कुनै पनि देशमा त्यस्तो क्रान्तिको उभार थिएन। तर 1980मा उहाँहरूले चाहिँ जनयुद्ध सुरु गर्नुभयो र त्यो जनयुद्ध चाहिँ तीव्र रूपमा चाहिँ विकास भयो र त्यो संसारलाई त्यसले प्रेरणा दियो। किनभने हामी चाहिँ कुनै पनि देशमा जुन जब कम्युनिस्ट पार्टीको स्थापना हुन्छ, जहाँ क्रान्ति सुरुवात हुन्छ, त्यो विकास हुन्छ, कुनै न कुनै देशको प्रेरणा लिने गरिन्छ। जस्तो नेपालको कम्युनिस्ट पार्टीको स्थापना पनि एउटा महत्त्वपूर्ण कारण के थियो त भने चीनमा भएको 1949 को चाहिँ जुन क्रान्ति हो, नयाँ जनवादी क्रान्ति, त्यसको प्रेरणाबाट चाहिँ यहाँ कम्युनिस्ट पार्टी स्थापना भएको थियो। र 1980मा जुन चाहिँ नि त्यहाँ जनयुद्ध सुरु भएर जसरी विकास गर्यो, त्यो विकासबाट उत्प्रेरित भएर जसरी चाहिँ रुसी क्रान्तिबाट चाहिँ उत्साहित भएर चीनमा चाहिँ पार्टीको स्थापना भयो। माओले त्यही भन्नुभएको छ। चीनमा कम्युनिस्ट पार्टीको स्थापना हुने पृष्ठभूमिमध्ये एउटा उहाँले के भन्नुभएको छ भने रुसमा भएको क्रान्तिको सफलता, हामीले रुसको जस्तो क्रान्ति गर्न पाए हुन्थ्यो भन्ने उत्साह भएका युवाहरूले पार्टी खोल्यौँ भन्नुभएको छ। त्यस हुनाले सफल क्रान्तिको चाहिँ एउटा प्रेरणा पाएर चाहिँ कुनै पनि देशमा क्रान्तिकारी पार्टी, कम्युनिस्ट पार्टी जन्मिन्छ र त्यो विकास गर्छ। त्यसै गरी एकपल्ट चाहिँ संसारभरि चाहिँ कुनै बेला चीनको प्रभावबाट, त्यसपछि पहिले रुसको प्रभावबाट, त्यसपछि चीनको प्रभावबाट चाहिँ कम्युनिस्ट पार्टीहरूको स्थापना भयो र क्रान्तिकारी आन्दोलन अगाडि बढ्यो। तर 1980मा चाहिँ त्यो प्रभाव पनि त्यति धेरै थिएन। त्यस्तो बेलामा पनि उहाँहरूले सुरु गर्नुभयो र त्यसपछिका आन्दोलनहरू, क्रान्तिहरू त्यसैका प्रेरणाका स्रोत बने। पेरुको क्रान्तिको म नेपालमा चाहिँ हामीले चाहिँ जुन 2052 सालमा चाहिँ स्थापना गऱ्यौँ, त्यो एउटा चाहिँ प्रेरणाको स्रोत चाहिँ पेरु पनि थियो। त्यो हामीलाई राम्रोसँग थाहा छ। जब उहाँ 84 चाहिँ जब चाहिँ गिरफ्तार हुनुभयो, त्यो बेलासम्म हाम्रो चाहिँ क्रान्तिको सुरुवात भइसकेको थिएन। त्यतिखेर क्रान्तिको तयारीको लागि भनेर हामीले जतासुकै गोन्जालोलाई रिहाई गर भनेर पोस्टर टाँसेका थियौँ। गोन्जालोको प्रचार गर्नु, हामीले के भन्थ्यौँ भने गोन्जालोको प्रचार गर्नु, पेरुको क्रान्तिको समर्थनमा प्रचार गर्नु भनेको नेपालको क्रान्तिको तयारी गर्नु हो भन्ने पार्टीको मान्यता थियो। त्यसकारण गोन्जालोलाई रिहाई गर्ने अभियान र पेरुको क्रान्तिलाई समर्थन गर्ने अभियान हामीले नेपालमा जनयुद्धको तयारीसँग जोडेका थियौँ। हामी त्यसकारण चाहिँ पनि यो पेरुको क्रान्ति र गोन्जालोको चाहिँ जीवन रक्षा र उहाँको रिहाई हाम्रो लागि धेरै महत्त्वपूर्ण हुन गएको छ। अब जहाँसम्म गोन्जालोको कुरा हो, उहाँ चाहिँ आफै एउटा चाहिँ दर्शनको प्राध्यापक पनि हुनुहुन्थ्यो। उहाँ युनिभर्सिटीको प्रोफेसर हो उहाँ दर्शनको। र उहाँले मार्क्सवाद, लेनिनवाद, माओवादलाई यस्तोसँगले ग्रास गर्नुभयो र त्यसलाई पेरुमा जुन ढङ्गले लागू गर्नुभयो, त्यो धेरैको लागि प्रेरणाको स्रोत बनेर हामीले नेपालमा जनयुद्ध सुरु गर्दा धेरै पेरुको कम्युनिस्ट पार्टीको डकुमेन्टहरू धेरै अध्ययन गरेका थियौँ। त्यति नजिकको हो हाम्रो पेरु। हाम्रो भौतिक रूपले त्यति टाढा भए पनि सैद्धान्तिक र वैचारिक रूपले र नीतिगत रूपमा चाहिँ त्यो पेरु हाम्रो लागि त्यति नजिक हो। र उहाँ गिरफ्तार भइसकेपछि पेरुको क्रान्तिले धक्का खायो। त्यसपछि उहाँ गिरफ्तार भएपछि केन्द्रीय कमिटीका धेरै नेताहरू गिरफ्तार भए, धेरैलाई हत्या गर्यो र धेरैलाई उसले जेलमा हालेको छ। त्यहाँको अहिलेको आततायी सरकार यस्तो सरकार छ, गोन्जालोलाई गिरफ्तार गर्दाखेरि त्यहाँ फुजिमोरीको चाहिँ सरकार थियो। त्यो जापानी मूलको चाहिँ एउटा मानिस थियो, असाध्यै कम्युनिस्ट विरोधी र त्यसले कम्युनिस्टहरूप्रति घृणा गर्थ्यो र गोन्जालोलाई गिरफ्तार गर्नको निम्ति एउटा ठुलो षड्यन्त्र गरिएको थियो र षड्यन्त्रद्वारा उहाँलाई गिरफ्तार गरियो। फुजिमोरीले चाहिँ गोन्जालोलाई गिरफ्तार त गरेर आजीवन कारावासको सजाय त दियो, त्यहाँ कैयौँको हत्या पनि गर्यो क्रान्तिकारीहरूको। त्यस्तो हत्यारालाई पछि चाहिँ के भयो त भने
त्यो गिरफ्तार गर्यो। कैयौँ त्यस्ता मुद्दाहरू अपराध गरेका जेनोसाइड गरेका अपराध गरेका चाहिँ मुद्दाहरू लाग्यो। उसले अर्बौँ डलर चाहिँ भ्रष्टाचार गरेको थियो। त्यो मुद्दामा लागेको खुजीमरी चाहिँ अहिले आम माफीमा छुटेको छ। तर पेरुका जनतालाई मुक्त गराउने, पेरुमा क्रान्ति सफल पारेर नयाँ पेरु बनाउनको निम्ति लडिरहनु भएको आदर्श एउटा नेता गोन्जालोलाई अहिलेसम्म पनि रिहाई गरेको छैन। त्यो पेरु अहिलेको नि पेरुको आततायी सरकारको हामी घोर निन्दा गर्छौँ। अनि उहाँहरूले जुन प्रकारले चाहिँ पेरुमा क्रान्तिको सुरुवात गर्नुभयो, मैले भनिहालेँ अन्तर्राष्ट्रिय परिस्थिति अनुकूल थिएन। त्यो बेलामा पनि उहाँले त्यो चाहिँ क्रान्तिको चाहिँ नि सुरुवात गर्नुभयो र त्यसको विकास गर्नुभयो। जति बेलासम्म गोन्जालो गिरफ्तार हुनुभएको थिएन त्यति बेलासम्म त्यो क्रान्ति निरन्तर अगाडि बढी पनि राखेको। जनयुद्धका 3टा चरणहरू हुन्छन्: रणनीतिक रक्षा, रणनीतिक सन्तुलन र रणनीतिक प्रत्याक्रमण या आक्रमण। उहाँहरूले आफ्नै विश्लेषण अनुसार रणनीतिक रक्षाको चरण उहाँले पार गरिसक्नु भएको थियो। उहाँले गोन्जालोले नै के भन्नुभएको थियो भने त्यहाँको युद्धको मूल्याङ्कन गर्दा अब हामी रणनीतिक सन्तुलनमा छौँ भनेर भन्नुभएको थियो। रणनीतिक सन्तुलनमा चाहिँ युद्ध क्रान्ति पुगिसकेको थियो। अनि तेस्रो चरण चाहिँ के हुन्थ्यो भने रणनीतिक प्रत्याक्रमण। र पार्टीले आह्वान गरिसकेको थियो। त्यहाँको पेरुको राजधानी लिमा चाहिँ धेरै जनसङ्ख्या भएको देशमध्ये एउटा मानिन्छ र त्यहाँ चाहिँ अब चाहिँ विद्रोह गर्नको निम्ति लिमामा तयारी गर्नुपर्छ भन्ने पार्टीले योजनाबद्ध ढङ्गले तयारी गरिराखेको बेलामा उहाँलाई गिरफ्तार गरियो। र उहाँलाई गिरफ्तार गर्ने, जेल हाल्ने यो सबै चाहिँ कुरा चाहिँ त्यहाँको पेरुको सरकारको बुताबाट भएको थिएन। प्रत्यक्ष रूपले अमेरिकी साम्राज्यवाद जोडिया थियो। जस्तो हाम्रो जीवनजीले अघि गीत बनाउनु भयो, त्यो अभिव्यक्त भएको छ त्यो गीतमा। त्यो याङ्की इम्पेरियलिजम त्यसको पछाडि लागेको थियो। र अमेरिकी साम्राज्यवादको CIA को चाहिँ षड्यन्त्रबाट, त्यसको प्रयासबाट उहाँलाई लिमामा गिरफ्तार गरियो। लिमामा गिरफ्तार गरेर उहाँलाई जेल हालियो। र उहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छन्। यो छोटो कार्यक्रममा हामी सबै कुरा भन्न पनि सक्दैनौँ। उहाँलाई पहिलो कुरो त अहिले उहाँ 89 वर्षको हुनुभएको छ र उहाँ चाहिँ जेल बस्नुभएको 29 वर्ष भइसक्यो। विगत 29 वर्षदेखि सायद संसारमै सबैभन्दा लामो जेल बस्ने मध्येको एकजना उहाँ पनि पर्नु भएको छ। र उहाँले चाहिँ आफू गिरफ्तार भएको 12 दिन पछाडि 12 सेप्टेम्बरमा उहाँ गिरफ्तार हुनुभयो। 14 सेप्टेम्बरमा उहाँलाई त्यो बेलासम्म सार्वजनिक गरिएको थिएन। एउटा पिँजडामा सार्वजनिक गरियो। त्यसमा पर्दा हालेको थियो। पर्दाभित्रको पिँजडामा उहाँलाई राखिएको थियो र त्यो पर्दा उगाडिदिएपछि त्यहाँ गोन्जालो हुनुहुन्थ्यो। कैदीको लुगा लगाएको गोन्जालो त्यहाँ उपस्थित हुनुहुन्थ्यो र थुप्रै पत्रकारहरू त्यहाँ जम्मा भएका थिए। र पत्रकारलाई उहाँले सम्बोधन गर्दा के भन्नुभयो भनेदेखि, म त गिरफ्तार भएँ, तर म गिरफ्तार भएर यो क्रान्ति रोकिनु हुँदैन, रोकिँदैन पनि। पेरुका मेरा सबै चाहिँ सहयोद्धा कमरेडलाई भन्छु, तपाईँले क्रान्ति अगाडि बढाउनुहोस्। विश्वभरिका कम्युनिस्ट क्रान्तिकारीहरूलाई, सहयोद्धाहरूलाई भन्छु, विश्व क्रान्तिलाई अगाडि बढाउनुहोस्। यो क्रान्ति मेरो गिरफ्तारीबाट क्रान्ति पराजित हुँदैन, हामी विजयतिर अगाडि बढ्छौँ भनेर विश्वासका साथ उहाँले सम्बोधन गर्नुभयो। उहाँले गर्नुभएको सम्बोधन एउटा ऐतिहासिक सम्बोधनको रूपमा लिइन्छ र पेरुको पार्टीले त्यसलाई धेरै देशमा त्यो उहाँको सम्बोधनलाई त्यो पठाएर त्यसलाई चाहिँ प्रदर्शन गर्ने पनि गरियो। त्यसकारण चाहिँ अभिमायल गुजमान चाहिँ उहाँको चाहिँ वास्तविक नाम हो। र उहाँ गिरफ्तार हुनु भनेको पेरुको क्रान्तिको लागि मात्रै होइन कि विश्व कम्युनिस्ट आन्दोलनको लागि पनि ठुलो क्षति हो। त्यसपछि विश्व कम्युनिस्ट आन्दोलनले चाहिँ धक्का खाएको अनुभव गरेको थियो। त्यसकारण चाहिँ हामी यहाँबाट अहिले विश्वभरि नै जो आवाज उठिरहेको छ यो राम्रो कुरा हो र उहाँको रिहाई हुनुपर्छ। त्यो उमेरमा 89 वर्षको उमेरमा सामान्यतया एउटा निश्चित उमेर पुगिसकेपछि अरू उसमा भए पनि गिरफ्तार जेल परेकाहरूलाई छोडिदिने चलन हुन्छ। तर 89 वर्ष भइसकेको मान्छेलाई पनि अहिलेसम्म यातनापूर्ण जीवन बिताउन बाध्य गराइएको छ र उहाँलाई बन्दीको रूपमा राखिएको छ। त्यसकारण उहाँलाई चाहिँ रिहाई हुनुपर्छ भनेर यो विश्वभरि चाहिँ माग उठिरहेको छ र नेपालबाट पनि त्यो मागको एउटा समर्थनमा यो कार्यक्रम ले भूमिका खेल्ने नै छ भन्ने मैले ठानेको छु। जहाँसम्म गोन्जालोको मार्क्सवाद लेनिनवाद माओवादलाई विकास गर्ने क्रममा पनि
उहाँहरूको ठुलो भूमिका थियो। जस्तो हामीले सबैले पहिले के मान्दै आएको थियौँ भनेदेखि कम्युनिस्टहरूको मार्गदर्शक सिद्धान्त भनेको मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्ने थियो। अहिले पनि कैयौँ कम्युनिस्ट पार्टीले त्यही नै भनेको छ, मार्क्सवाद लेनिनवाद माओ विचारधारा भन्छन्। तर हामीले पार्टीले त्यतिखेर हामी मोटो मसाल अनि त्यसपछि चाहिँ नि हामी नेकपा माओवादी भयौँ। हामीले मार्गदर्शक सिद्धान्तलाई मार्क्सवाद लेनिनवाद माओवाद नै हुनुपर्छ भनेर हामीले पनि पारित गऱ्यौँ। सन् 1993मा रिमले पनि त्यो प्रस्ताव पारित गर्यो र विश्वभरि नै माओको योगदानलाई मार्क्सवाद लेनिनवाद माओवाद भन्नुपर्छ भन्ने कुराहरू आयो र यो फर्मुलेसन यो चाहिँ संश्लेषण पहिले सबभन्दा पहिले कसले गर्यो भने गुन्जरोले गर्नुभयो। अब माओको योगदानलाई माओ विचारधारा भनेर हुँदैन, माओवाद भन्नुपर्छ भनेर पहिलो संश्लेषण गर्ने पनि नेता पनि विश्व कम्युनिस्ट आन्दोलनको नेता पनि गुन्जारो नै हुनुहुन्थ्यो। त्यस पछाडिबाट आरसिपी अमेरिकाले गर्यो, त्यसपछि अरूले गरे, हाम्रो पार्टीले गर्यो, अनि रिमले पनि त्यही फर्मुलेसन गरेको थियो। त्यसकारण चाहिँ मार्क्सवाद लेनिनवाद माओवादलाई अगाडि बढाउनमा पनि उहाँको भूमिका छ। विश्व क्रान्तिलाई अगाडि बढाउनको निम्ति पनि उहाँ प्रेरणाको स्रोत हुनुहुन्छ। त्यस्तो कमरेड गोन्जालोलाई जेलमा 1 मिनट पनि राख्ने चाहिँ अधिकार यो आततायी सरकारलाई छैन। उसलाई रिहाई गरोस् र उहाँका चाहिँ जुन सहयोगता कमरेडहरू हुनुहुन्छ उहाँलाई रिहाई गरोस्, यो माग दोहोऱ्याउँदै यो कार्यक्रम राख्नु भएकोमा म आयोजक कमरेडहरूलाई धन्यवाद दिँदै म आफ्नो संक्षिप्त भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद।